क्षेत्रफलको हिसाबले नेपाल विश्वकै सानो मुलुकहरूमध्येमा एक पर्दछ। हाम्रो देश सानो भए तापनि विविधताले भरिपूर्ण रहेको पाइन्छ। नेपालमा भौगोलिक, जातीय, भाषिक तथा सांस्कृतिक विविधता स्पष्ट देख्न पाइन्छ। यसर्थ नेपाल बहुजातीय र बहुभाषिक देश हो। क्षेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, नेवार, मुसलमान, कामी, यादव, राई, गुरुङ जस्ता जनसङ्ख्याको आकारका हिसाबले ठूला जनजातिहरू लगायतका 125 जनजातिका मानिसहरू यहाँ बस्छन्। यिनीहरूको मातृभाषाको रूपमा आआफ्नै भाषा छन् भनिएको पनि छ। नेपाल चार जात 36 वर्णको फुलबारी हो। यहाँ धेरै धर्म मान्ने मानिसहरू बस्छन्। हिन्दू धर्म मान्ने मानिसहरू शिव, दुर्गा आदिको पूजा गर्छन्। इस्लाम धर्म मान्नेहरूले ईश्वरलाई अल्लाह भन्छन्। इसाई धर्म मान्नेहरू चर्चमा गएर क्राइस्टको प्रार्थना गर्छन्। किराँत धर्म मान्नेहरू पारुहाङ र सुम्निमालाई मान्दछन्। नेपाल संस्कृतिमा धनी राष्ट्रमा पर्दछ। बहुभाषी, बहुजाति र बहुधर्मका मानिसका आआफ्नै वेशभूषा र संस्कृतिहरू छन्। व्यक्तिबाट परिवार, परिवारबाट समाज अनि यही समाजबाट राष्ट्र बनेको हुन्छ। समाजभित्र विभिन्न धर्म, पेसा, जनजाति, संस्कृति, भाषाभाषी, वेशभूषा, खानपान, रहनसहन, चाड उत्सव आदि भएका मानिसहरू बसोबास गर्दछन्। यसै अनुरूप समाजमा विभिन्न गतिविधिहरू हुने गर्दछ। समाजमा हुने विभिन्न राजनैतिक, धार्मिक, आर्थिक, सांस्कृतिक गतिविधिदेखि लिएर ज्ञान, विज्ञान, साहित्य, कला, मनोरञ्जन आदि जस्ता सम्पूर्ण गतिविधि राष्ट्रलाई पहिचान गराउने तत्त्व हुन्। आज हामी यस भिडियोमा नेपालमा जात जातिहरूमध्येमा कुर्मी जाति, जुन नेपालका तराई जिल्लाहरूमा बसोबास गर्दै आएको एक जाति हो, यो जातिको विषयमा हामीले आजको भिडियोमा प्रस्तुत गर्न गइरहेका छौँ। यो जाति विशेष गरी झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलप्रासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा बसोबास गर्दै आएको छ। कुर्मीको जनसङ्ख्या करिब नेपालभरि जोड्ने हो भने 4 लाखको हाराहारीमा छ। कुर्मीहरू नेपालमा मात्र नभई दक्षिण एसियाकै विभिन्न मुलुकहरूमा बसोबास गर्दै आएको बताइन्छ। कुर्मी एउटा पौराणिक, वैदिक, ऐतिहासिक शब्द रहेको पटेल, वर्मा, चौधरी, राय लगायतका थरमा विभक्त उनीहरू चन्द्रवंश अन्तर्गत कुर्म ऋषिका सन्तति रहेको विश्वास गरिन्छ। आउनुहोस् यस कुर्मी जातिको विषयमा विस्तारमा कुरा गरौँ। कुर्मी जाति नेपालका विभिन्न जातिहरूमध्ये एक महत्त्वपूर्ण जाति हो। कुर्मी जाति मुख्यत कृषि पेसामा संलग्न रहन्छ र समाजमा कृषक वर्गका रूपमा परिचित छ। यहाँ कुर्मी जातिबारे हामी जुन महत्त्वपूर्ण कुरा गर्न गइरहेका छौँ, यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्न अनुरोध छ। सबैभन्दा पहिले यिनीहरूको ऐतिहासिक पृष्ठभूमिबाट सुरु गरौँ। यिनीहरूको उत्पत्तिको बारेमा कुरा गर्दा कुर्मी जातिको उत्पत्ति मुख्यत भारतको उत्तर प्रदेश र बिहार राज्यबाट भएको मानिन्छ वा विश्वास गरिन्छ। नेपालमा यो जाति तराई क्षेत्र अर्थात् मधेस क्षेत्रमा विशेष गरी बसोबास गर्दछ। यो कुर्मी जातिको नामको अर्थको कुरा गर्ने हो भने कुर्मी शब्द संस्कृतको कृष्मक शब्दबाट आएको हो, जसको अर्थ कृषक हुन्छ। अब भौगोलिक वितरणको कुरा गर्ने हो भने मधेस क्षेत्रमा कुर्मी जाति नेपालका तराई क्षेत्रमा विशेष गरी बसोबास गर्ने गरेको हामीले देख्दै आएका छौँ। अब सामाजिक संरचनाको कुरा गर्ने हो भने जातीय समूहको कुरा गरौँ। कुर्मी जाति हिन्दू धर्मावलम्बी हुन् र उनीहरूको सामाजिक संरचना परम्परागत हिन्दू जाति प्रणालीसँग मिल्दोजुल्दो छ। उनीहरू विभिन्न गोत्रमा विभाजित छन्। यिनीहरूको विवाहको कुरा गर्ने हो भने कुर्मी जातिमा अन्तर्जातीय विवाहको प्रचलन कम छ र मुख्यत आफ्नो जातिभित्रै विवाह गर्ने चलन छ। पर्व र चाडपर्वको कुरा गर्ने हो भने कुर्मी जातिले हिन्दू धर्मका प्रमुख पर्वहरू जस्तै दसैँ, तिहार, होली, छठ लगायतका चाडपर्वहरू धुमधामका साथ मनाउँछ। विशेष गरी छठ पर्व कुर्मी जातिमा धेरै महत्त्वपूर्ण मानिन्छ। यसपछि आउँछ भाषा। कुर्मी जातिले मुख्यतया मैथिली, भोजपुरी र नेपाली भाषाहरू बोल्ने गर्छन्। यिनीहरूको आर्थिक अवस्था कस्तो छ भन्ने कुराको कुरा गर्नुपर्दा पेसामा कुरा गरौँ। अधिकांश कुर्मी जाति कृषिमा संलग्न छन्। उनीहरू खेतीबारी, पशुपालन र कृषिसँग सम्बन्धित अन्य व्यवसायहरूमा संलग्न छन्। कृषि बाहेक साना व्यापारी, मजदुरी र अन्य साना उद्योगहरूमा पनि उनीहरूको सहभागिता रहेको छ। यिनीहरूको आर्थिक अवस्थाको कुरा गर्ने हो भने आर्थिक रूपमा कुर्मी जातिको अवस्था मध्यम वर्गमा पर्दछ। आधुनिक युगमा शिक्षाको वृद्धि र अन्य पेसागत अवसरहरूमा प्रवेशको कारण उनीहरूको आर्थिक अवस्था क्रमशः सुधार हुँदै गएको छ। अब यिनीहरूको शिक्षा र स्वास्थ्यको कुरा गर्ने हो भने सबैभन्दा पहिले शिक्षा।
विगतमा कुर्मी जातिमा शिक्षाको कमी थियो, तर हालसालै शिक्षामा उनीहरूको सहभागितामा वृद्धि भएको छ। सरकारी र गैर सरकारी संस्थाहरूको सहयोगमा शिक्षाको पहुँच बढ्दै गएको छ। अब कुरा गरौँ स्वास्थ्यको। स्वास्थ्य क्षेत्रमा पनि कुर्मी जातिमा सुधार भएको मानिन्छ। गाउँमा आधारभूत स्वास्थ्य सेवाहरूको उपलब्धता र स्वच्छताको ज्ञानले उनीहरूको स्वास्थ्य अवस्था राम्रै हुँदै गएको छ। नेपालमा कुर्मी जातिको जनसङ्ख्या लगभग 4 लाखको हाराहारीमा रहेको भनिन्छ। तर पनि कुर्मी जाति नेपालका तराई क्षेत्रहरूमा मुख्यत बसोबास गर्छन् र मधेसी समुदायमा उनीहरूको उल्लेखनीय उपस्थिति रहेको मानिन्छ। कुर्मी जाति नेपालको सामाजिक र सांस्कृतिक विविधताको एउटा महत्त्वपूर्ण अङ्ग हुन्। उनीहरूको योगदान विशेष गरी कृषि क्षेत्रमा महत्त्वपूर्ण छ। समयसँगै शिक्षाको विस्तार र आर्थिक सुधारले कुर्मी जातिको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउँदैछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। आजको लागि यति नै। आउने अन्य भिडियोहरूमा हामी अन्य विभिन्न जातजाति वेशभूषा या संस्कृतिमाथि हामी यस्तै भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।